नमस्ते सबैजनालाई। आज चाहिँ तिहारको दोस्रो दिन दीपावलीको उपलक्ष्यमा संसारभरि छरिरहनुभएका सम्पूर्ण नेपाली जगतमा जहाँ जहाँ कुना कुनामा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा चाहिँ म तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो तिहारमा चाहिँ तपाईँको हामी एउटा हुन्छ नि, म विदेशमा बसेको एउटा चेली र तपाईँ नेपाली दाजुभाइ बिचको सम्बन्ध चाहिँ एकदमै प्रगाढ गाढा होस् भनेर म चाहिँ यो भिडियो मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु। आई होप मैले विगतमा गरेका गल्तीहरू भनौँ न अब जानी नजानी भुलवश के गल्तीहरू गरेँ त्यसको लागि पनि म क्षमा याचना गर्न चाहन्छु। यदि मैले त्यस्तो कसैलाई पर्सनल्ली रूपमा चित्त दुखाएको छु होइन, कोही मेरा नेपाली दाजुभाइहरूलाई होइन त्यस्तो चित्त दुखेको छ भने आइएम सो सरी भनेर भन्न चाहन्छु, माफ गर्नुहोला भनेर भन्न चाहन्छु। र अहिले यो विगत भनौँ न 11 महिनादेखिबाट तपाईँको यो कोरोनाको महामारीले गर्दाखेरि धेरैले दसैँ पनि राम्रोसँग मनाउनु पाउनु भएन होला, तिहार पनि सबैजना आफ्नो छर छिमेकसँग बसेर मनाउनु पाउनु भएन होला। त्यसको लागि एकदमै मलाई पनि दुःख लाग्छ, बिकज म पनि नेपाल आउन पाइरहेको छैन र तपाईँहरूसँग बसेर सेलिब्रेट गर्न पाएको छैन बिकज अफ कोरोना, सबैलाई थाहा भएकै कुरा हो। यसमा चाहिँ तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ यो तिहारमा चाहिँ तपाईँहरू सकेसम्म आफ्नै घरमा बसेर सेलिब्रेट गर्नुहोला तिहार, किन भन्दा चाहिँ आफ्नै दाजुभाइ दिदी बहिनीसँग सेलिब्रेट गर्नुहोला, टाढामा जानुहोस् होइन। स्टिल पनि अहिले पनि कोरोनाको महामारी छ, दिनदिनै तपाईँको यो कोरोनाको बिरामीहरू बढिरहेको छ, त्यही भएर चाहिँ म तपाईँहरू सबैजना रिक्वेस्ट गर्न चाहन्छु, यदि जानै पऱ्यो भने मास्क सेनिटाइजर चाहिँ अवश्य साथमा बोकेर हिँड्नुहोला होइन, जे पनि पर्न सक्छ, हुल के भन्छ नि, जाँदाखेरि जाम पर्न सक्छ, हरेक किसिमको हुनसक्छ नि, त्यही भएर चाहिँ त्यो आफूसँगै बोक्नुहोला भनेर म भन्न चाहन्छु। र सबैजनालाई वान्स अगेन ह्याप्पी लक्ष्मी पूजा, आज त विशेष गरेर कुकुर पूजा पनि हो। र बिहान मैले एउटा कुखुराको फोटो पनि राखेको थिएँ अनि त्यसमा धेरैजनाले नकारात्मक सोच राख्नुभएको रहेछ, म यसमा सानो थोरै भन्छु के भन्छु भन्दा चाहिँ म चाहिँ एकदम कुखुरा प्रेमी हो, सानोमा मेरो कुखुरा साथी पनि थियो होइन, सानो हुँदाखेरि त्यही सोचेर मैले चाहिँ आज कुखुरालाई टिका लगाएको फोटो राख्दाखेरि धेरैजनाले आलोचना गर्नुभएको रहेछ, दाजुभाइहरूले धेरै गरेर त नराम्रो सोच्नु भएको रहेछ, त्यसको कारण चाहिँ तपाईँहरूलाई चित्त दुखाइ भयो आइएम सो सरी, तर मैले त्यस्तो सोचले होइन, कुकुर बिराला अथवा चाहिँ चराचुरुङ्गी जस्तो किसिमको जनावरलाई पनि म एकदमै धेरै माया गर्ने हो, तर विशेष गरी कुखुरालाई चाहिँ मैले धेरै भनौँ न सानैदेखिको आत्मीयता भएको कारणले गर्दाखेरि अनि चित्त नदुखाउनु होला त्यसमा मेरो कारणले गर्दाखेरि त्यस्तो विशेष त्यस्तो छ भने आइएम सो सरी भनेर भन्न चाहन्छु। वान्स अगेन सबै यो हुन्छ नि रिस राग यताउति सबै बिर्सेर एउटा विदेशमा बसेको एउटा नेपालको एउटा छोरीलाई चाहिँ मलाई भनौँ न विशेष गरेर कतिजनाले म्यासेज गर्नुभएको थियो फेसबुकमा, सबैजनालाई चाहिँ म पर्सनल रूपमा मैले म्यासेज रिप्लाई गर्न पाइनँ र सबैजनालाई यही एकमुष्ट यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। ह्याप्पी तिहार दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी दाई तथा भाइहरू होइन भन्न चाहन्छु, जसले मलाई चाहिँ बहिनीको रूपमा स्वीकारेर चाहिँ मलाई म्यासेज गरिरहनु भएको थियो र आइएम सो ह्याप्पी होइन, विदेशमा बसेर पनि तपाईँहरूको बारेमा मैले यसरी बोल्नु पाउँदाखेरि आफ्नो चाड आफ्नो संस्कृतिको बारेमा बोल्नु पाउँदाखेरि आइएम सो ह्याप्पी। म चाहिँ सधैँभरि संस्कृतिको जगेर्ना गर्ने हो, तर कुरुति कुसंस्कार हुन्छ संस्कृति, हरेक संस्कृतिभित्र त्यसको बारेमा चाहिँ बोल्नै पर्ने हुन्छ, जुन चाहिँ यो हाम्रो समाजमा धेरै मान्छेले बोल्न खोज्दैनन्, तर मैले थोरै बोल्ने कोसिस गरिरहेको छु, नराम्रो नसोच्नु होला, मेरो मन एकदमै सफा छ होइन। अनि वान्स अगेन फेरि पनि दोहोऱ्या दोहोऱ्याइ छु वान्स अगेन फेरि पनि ह्याप्पी ह्याप्पी तिहार सबैजनालाई, ह्याप्पी दिपावली, राम्ररी तिहार मनाउनु होला भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। र यो तिहारमा चाहिँ तपाईँको हामी एउटा हुन्छ नि, म विदेशमा बसेको एउटा चेली र तपाईँ नेपाली दाजुभाइ बिचको सम्बन्ध चाहिँ एकदमै
प्रगाढ गाढा होस् भनेर म चाहिँ यो भिडियो मार्फत व्यक्त गर्न चाहन्छु। आई होप मैले विगतमा गरेका गल्तीहरू भनौँ न अब जानी नजानी भुलवश के गल्तीहरू गरेँ त्यसको लागि पनि म क्षमा याचना गर्न चाहन्छु। यदि मैले त्यस्तो कसैलाई पर्सनली रूपमा चित्त दुखाएको छु होइन, कोही मेरा नेपाली दाजुभाइहरूलाई होइन त्यस्तो चित्त दुखेको छ भने आइएम सो सरी भनेर भन्न चाहन्छु, माफ गर्नुहोला भनेर भन्न चाहन्छु। र अहिले यो विगत भनौँ न 11 महिनादेखिबाट तपाईँको यो कोरोनाको महामारीले गर्दाखेरि धेरैले दसैँ पनि राम्रोसँग मनाउन पाउनु भएन होला, तिहार पनि सबैजना आफ्नो छर छिमेकसँग बसेर मनाउन पाउनु भएन होला, त्यसको लागि एकदमै मलाई पनि दुःख लाग्छ बिकज म पनि नेपाल आउन पाइरहेको छैन र तपाईँहरूसँग बसेर सेलिब्रेट गर्न पाएको छैन बिकज अफ कोरोना, सबैलाई थाहा भएकै कुरा हो। यसमा चाहिँ तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ यो तिहारमा चाहिँ तपाईँहरू सकेसम्म आफ्नै घरमा बसेर सेलिब्रेट गर्नुहोला तिहार, किन भन्दा चाहिँ आफ्नै दाजुभाइ दिदीबहिनीसँग सेलिब्रेट गर्नुहोला, टाढामा जानुहोस् होइन। स्टिल पनि अहिले पनि कोरोनाको महामारी छ, दिनदिनै तपाईँको यो कोरोनाको बिरामीहरू बढिरहेको छ, त्यही भएर चाहिँ म तपाईँहरू सबैजना रिक्वेस्ट गर्न चाहन्छु यदि जानै पऱ्यो भने मास्क सेनिटाइजर चाहिँ अवश्य साथमा बोकेर हिँड्नुहोला होइन, जे पनि पर्न सक्छ हुल के भन्छ नि जाँदाखेरि जाम पर्न सक्छ, हरेक किसिमको हुनसक्छ नि, त्यही भएर चाहिँ त्यो आफूसँगै बोक्नुहोला भनेर म भन्न चाहन्छु। र सबैजनालाई वान्स अगेन ह्याप्पी लक्ष्मी पूजा, आज त विशेष गरेर कुकुर पूजा पनि हो, र बिहान मैले एउटा कुखुराको फोटो पनि राखेको थिएँ अनि त्यसमा धेरैजनाले नकारात्मक सोच राख्नुभएको रहेछ, म यसमा सानो थोरै भन्छु के भन्छु भन्दा चाहिँ म चाहिँ एकदम कुखुरा प्रेमी हो, सानोमा मेरो कुखुरा साथी पनि थियो होइन, सानो हुँदाखेरि त्यही सोचेर मैले चाहिँ आज कुखुरालाई टिका लगाएको फोटो राख्दाखेरि धेरैजनाले आलोचना गर्नुभएको रहेछ, दाजुभाइहरूले धेरै गरेर त नराम्रो सोच्नु भएको रहेछ, त्यसको कुरा चाहिँ तपाईँहरूलाई चित्त दुखाइ भयो आइएम सो सरी, तर मैले त्यस्तो सोचले होइन, कुकुर बिराला अथवा चाहिँ चराचुरुङ्गी जस्तो किसिमको जनावरलाई पनि म एकदमै धेरै माया गर्ने हो, तर विशेष गरी कुखुरालाई चाहिँ मैले धेरै भनौँ न सानैदेखिको आत्मीयता भएको कारणले गर्दाखेरि अनि चित्त नदुखाउनु होला त्यसमा मेरो कारणले गर्दाखेरि त्यस्तो विशेष त्यस्तो छ भने आइएम सो सरी भनेर भन्न चाहन्छु। वान्स अगेन सबै यो हुन्छ नि रिस राग यताउति सबै बिर्सेर एउटा विदेशमा बसेको एउटा नेपालको एउटा छोरीलाई चाहिँ मलाई भनौँ न विशेष गरेर कतिजनाले म्यासेज गर्नुभएको थियो फेसबुकमा, सबैजनालाई चाहिँ म पर्सनल रूपमा मैले म्यासेज रिप्लाई गर्न पाइनँ, र सबैजनालाई यही एकमुष्ट यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। ह्याप्पी तिहार दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी दाई तथा भाइहरू होइन भन्न चाहन्छु, जसले मलाई चाहिँ बहिनीको रूपमा स्वीकारेर चाहिँ मलाई म्यासेज गरिरहनु भएको थियो, र आइएम सो ह्याप्पी होइन विदेशमा बसेर पनि तपाईँहरूको बारेमा मैले यसरी बोल्नु पाउँदाखेरि आफ्नो चाड आफ्नो संस्कृतिको बारेमा बोल्नु पाउँदाखेरि आइएम सो ह्याप्पी। म चाहिँ सधैँभरि संस्कृतिको जगेर्ना गर्ने हो, तर कुरुति कुसंस्कार हुन्छ संस्कृति हरेक संस्कृतिभित्र, त्यसको बारेमा चाहिँ बोल्नै पर्ने हुन्छ, जुन चाहिँ यो हाम्रो समाजमा धेरै मान्छेले बोल्न खोज्दैनन्, तर मैले थोरै बोल्ने कोसिस गरिरहेको छु, नराम्रो नसोच्नु होला मेरो मन एकदमै सफा छ होइन, अनि वान्स अगेन फेरि पनि दोहोऱ्या दोहोऱ्याइ छु वान्स अगेन फेरि पनि ह्याप्पी ह्याप्पी तिहार सबैजनालाई, ह्याप्पी दिपावली, राम्ररी तिहार मनाउनु होला भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। र यो तिहारमा चाहिँ तपाईँको हामी एउटा हुन्छ नि म विदेशमा बसेको एउटा चेली र तपाईँ नेपाली दाजुभाइ बिचको सम्बन्ध चाहिँ एकदमै प्रगाढ गाढा होस् भनेर म चाहिँ यो भिडियो मार्फत चाहिँ व्यक्त गर्न चाहन्छु। आई होप मैले विगतमा गरेका गल्तीहरू भनौँ न अब जानी नजानी भुलवश के गल्तीहरू गरेँ त्यसको लागि पनि म क्षमा याचना गर्न चाहन्छु। यदि मैले त्यस्तो कसैलाई पर्सनली रूपमा चित्त दुखाएको छु होइन, कोही मेरा नेपाली दाजुभाइहरूलाई होइन
त्यस्तो चित्त दुखेको छ भने आइएम सो सरी भनेर भन्न चाहन्छु, माफ गर्नु होला भनेर भन्न चाहन्छु। र अहिले यो विगत भनौँ न 11 महिनादेखिबाट तपाईँको यो कोरोनाको महामारीले गर्दाखेरि धेरैले दसैँ पनि राम्रोसँग मनाउनु पाउनु भएन होला, तिहार पनि सबैजना आफ्नो छर छिमेकसँग बसेर मनाउनु पाउनु भएन होला। त्यसको लागि एकदमै मलाई पनि दुःख लाग्छ, बिकज म पनि नेपाल आउन पाइरहेको छैन र तपाईँहरूसँग बसेर सेलिब्रेट गर्न पाएको छैन बिकज अफ कोरोना। सबैलाई थाहा भएकै कुरा हो। यसमा चाहिँ तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा चाहिँ यो तिहारमा चाहिँ तपाईँहरू सकेसम्म आफ्नै घरमा बसेर सेलिब्रेट गर्नुहोला,